हाम्रो आमा त्यो त उनीहरूको पाला पनि आइरहन्छ नि त. हाम्रो आमाले अब हिउँ आएन कि हिउँमा अब खालि खुट्टा हिँड्न लाग्दाखेरि अब दुःख काट्नु भएन कि. अहिले हाम्रो जमानामा हेर्ने खाली खुट्टा हिँड्न सकिन्छ, बिना चप्पल छैन. अब चप्पल चार जोर चाहियो, जुटा चाहिँ चार जोर चाहियो, कपडा चाहिँ दस जोर चाहियो, हो त भएन भने लिपस्टिक चाहियो, हरेक चिज चाहियो, फेसिलिटी चाहियो. तर मान्छेको व्यवहार भने मान्छेको आधुनिक व्यवहार चाहिँ के छ भन्ने कुरा कसैलाई थाहा छ? मान्छे भोलिको दिनमा मान्छेले कसरी दिन बिताउनु पर्ने कुरा एकदमै एकदमै आउने छ, यो कसैलाई थाहा पनि छैन. मान्छे यस्तो हिसाबले सोच्नु पर्छ. जस्तै हाम्रो पुरानो रोडीबारीहरू थिए, उसको हिसाबले इमान्दारी हिसाबमा मान्छेले सोच विचारहरू गर्नुपर्छ. जस्तै अहिले कोरोना भाइरस आयो, कोरोना भाइरस मान्छेको जिन्दगी आज छ भोलि नहुन सक्छ. हो, हाम्रो अब हाम्रो बुढापाको जमानामा जमै कोरोना भाइरस भनेको क्या थाहा थियो र अहिले अहिले होइन यति वर्षमा बल्ल फर्स्ट चान्समा एउटा कोरोना भाइरसको चाहिँ एउटा अब थाहा पाइयो होइन, जानकार भयो होइन. म हेर्नु जहीँ हेर्नु त 80-90 सालका बुढोहरूलाई मैले यस्तो देखेँ होइन, अझैसम्म खाली खुट्टा हिँडेको त्यो भोङ्राको जो जो गाडा हुन्छ नि जहीँ यत्रा यत्रा डल्लाई यस्तो गरी हिँडेको, यस्तो गरी हिँडेको अरू यस्तो गरी अझैसम्म काम गर्नेवाला मान्छे देखेँ. किन मान्छेलाई किन बिरामी हुन्न? होइन कि सुखले सुख प्राप्त हुँदैन, दुःखले सुख निम्त्याउने हो मान्छेले. यही त दुःख त पाउनु पर्छ, दुःखले नै मान्छेले अब सुखको सम्मान प्राप्त गर्नुपर्छ. सुख खोजेर सुख भेटिँदैन, दुःख गरेर सुख पाउँछ. हजुर है, अब यसले चाहिँ सुखी संसारको लागि परिकल्पना गर्नको लागि त बुढेसकालको सहारा भनेको नै अब दुई चार पैसा आमदाम हो. दुई चार पैसा आमदाम गर्नको लागि हामी अब स्वस्थ हुनु पर्यो. तर जमा एउटा कुरा के हो भनेपछि ए हाम्रो एउटा बुढा पुराना अब जति हाम्रो आमा हुनुहुन्छ हाम्रो बुवा नै यति अब छोराछोरीको लागि अब छोराछोरीको लागि यति अब होइन माया अब हार्न सक्नुहुन्न हाम्रो आमाले हो कि होइन. दुधको मनी त छ नि, रगतको नाता र दुधको नाता. आमाले मेरो छोराहरू बिग्रोस् कहिले भन्दैन, भन्न सक्नु आफू नखाएर नलाएर छोराछोरीको चाहिँ मर्ते दमसम्म नि जहीँ आफ्नो छोराछोरीमाथि त छोराछोरी भन्नेको त छोराछोरी नै हुन्छ हामीलाई पनि. किनभने चाहिँ आफूलाई यति त हुन्छ नि कमसेकम एक मिनट पुरान हम्जीसम्म नि कमसेकम हेर्न पाऊँ भन्ने त कति लाग्छ. सोच्नेले हुँदो रहेछ, नसोच्नेले त हुँदो रहेछ जहीँ. मैले अब हर जस्तै अब यो युट्युबमा देखाएको छु, हर अब फेसबुकमा देखाएको छु. अब समयमा अब म भर्खरको सानो हुने बेलामा त्यतिखेर त झन् अब हेर्नु के भनेदेखि औ यी अब आगोमा हेर्नु न ठुल्ठुला खर्सुका दाउरा भने सयपाका दाउरासँग यता एकदम गोठमा बसेर यत्रो ठुल्ठुला मुढा हेर्ने, ठुल्ठुला मुढामा हेर्नु है खाना साना पकाउने यस्तो सिस्टम हुन्थ्यो. यति यति हेर्नुहोस् यति अब हिउँमा डुबेर बरफमा है हिउँमा डुबेर हेर्नु हातभरि यस्तो गरे हुन्थ्यो होइन, यस्तो गरे होइन पोहोरले भेटे जस्तो हुन्थ्यो. आउँदै चल्दैन थियो होइन, आउँदै चल्दैन थियो, आउँदै चल्दैन थियो, हातै चल्दैन थियो होइन. यस्तो हिसाबले हिँड्न लगायो मान्छे अहिले हेर्नुहोस् पहाड क्षेत्र छोडेर अहिले हामी तराई क्षेत्रमा आयौँ हेर्नुहोस् है. तराई क्षेत्रमा आएर अहिले सबै कुरा माथिको जति पनि दुःख पाइएको थियो ऊ सबै कुरा बिर्सिएर आइयो हेर्नुहोस् बिर्सियो, सबै कुरा बिर्सियो. भए पनि यहाँ आएर मान्छेलाई आफ्नो मनभित्र इतिहास पुरा छ हेर्नु जो है इतिहास पुरा छ पुरा छ बिर. तर पनि अब के गर्ने अब यतातिर अब जस्तो ल्याउने अब जस्तो जस्तो देश उस्तो उस्तो भेष वेशभूषा हिसाबमा जहीँ जहीँ यस्तो कहानीमा छन् भन्ने कुरा यी हामी एउटा धेरै रीति मान्छे हौ
है किरेटी मान्छे हो। अब अस्ति म यो यो घर बनाउँदा बेलामा यो मेरो काइँले भाइको घर हो होइन, मेरो भाइको लागि मैले धेरै सहयोग गरेँ, धेरै सहयोग गर्दा बेलामा अस्ति मलाई त्यहाँ अचानक अचानक मलाई अच त्यही मेरो शरीरमा क्या अब के असान मसान लाग्यो जस्तो भयो होइन, असान मसान लाग्यो जस्तो भयो, असान मसान देवी शक्तिले छोयो, देवी देउराले छोयो, देवी देउराले छोयो कि या त के भूत प्रेत वा अब भूत प्रेत होला कुनै अलौकिक शक्तिले आयो। मलाई चाहिँ एकदम कामबाट छुट्टी हुने बित्तिकै मलाई साह्रै मेरो शरीरमा जिरिङ भएन है, जिरिङ हुँदा हुँदै अनि अब भातसात चाहिँ अब खाएँ, भातसात खाने बित्तिकमा चाहिँ मलाई असाध्यै एकदम चाप्न लाग्यो अनि आमालाई फोन गरेँ। आमालाई फोन गर्दा बेलामा आमाले भने कि मैले आमा मलाई के मसान लाग्छ भने भने होइन, आमाले भने मसान लाग्छ भने आइज बाबु, फेरि त्यहाँदेखि बजी रातिको लगभग 10-1 बजे त्यो आयो होइन, राति 10 बजे बेलामा चाहिँ गजा गबाजेको लुगाहरू खुल्नु भएको लुगाजेको ढोका खोलिसकेपछि आमा भित्र गएँ अनि फेरि त्यसको पछि मलाई सेउरे जस्तो लाग्यो अनि आमाले मलाई फुको फाको गराएर अब म सानो हुन बेला के सानो हुन बेलामा चाहिँ अब मेरो आमा बुवाले मलाई देख्नुभयो त त्यो चाप्ने मान्छेहरूलाई खै चाप्ने मान्छे त अब खै हो कसलाई थाहा छ, निद्रामा हो कि अब बाहिर बाहिरको कुरा होला होइन, बाहिर बाहिर भन्ने बिगिनमा अब तिनीहरूले थाहा पाएन होइन, किन भित्रभित्र गर्छन् तर बाहिरको जस्तो ल्याउँछ अब मेरो आँखा देखिन्न है, तर मलाई मेरो आत्माले मान्छ तर मेरो आँखा देखिन्न। केही दिनपछि त अब हाम्रो काइँले भाइले चाहिँ राति 10 बजेको छ मेरो किन गर्छु घर भनेर भन्यो कि मलाई मेरो